Hello everyone, Namaste and welcome back to my channel. अहिले चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ. काठमाडौँ घुमिसक्यो अरे बोजु र म. अहिले हामी फर्किरहेका छौँ. सो आजको हाम्रो ब्लग हुनेछ काठमाडौँदेखि विराटनगरसम्मको हाम्रो यात्राको. सो हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेकी छु. पुगिसकेका छौँ. भित्र प्रवेश गर्दैछौँ गेटबाट. एयरपोर्टभित्र प्रवेश गरिसक्यो अरे. अनि सामानहरू जोखेर पठाएर अनि बोर्डिङ पास लिएर अहिले चाहिँ हामी भित्र वेटिङ रुमतिर जाँदैछौँ. सो हामी यहाँ बसेर पर्खिनेछौँ. सो अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ बसमा चढेर प्लेन भएकोतिर जाँदैछौँ. एकदमै राम्रो भ्यू छ. फाइनली अहिले चाहिँ हामी प्लेनमा चढ्न लागिरहेका छौँ. तपाईँहरू देख्न सक्नुहुन्छ आजको हाम्रो एयरलाइन्स भनेको चाहिँ यति एयरलाइन्स छ. सो अबको यात्रा हाम्रो काठमाडौँदेखि विराटनगरसम्मको हुनेछ.